विविधता कार्यक्रम यो सही आएको छ, मेरो यसको यसमा पूर्ण समर्थन छ र यसमा भलै फेरि बहसहरू उठेका छन् प्रतिपक्षबाट। अब संशोधन पनि आएको छ, अब यसमा मैले के राखौँ भने अब हाम्रो गाउँघरतिर चिया खाने ठाउँमा एउटा चेस खेलाडी हुन्थ्यो, त्यो कस्तो खेलाडी भने आफूले चेस खेल्दा पटक्कै थाहा नपाउने अनि अरू चेस खेल्न लायो भने यो चाल यो चाल यो चाल भन्ने। हाम्रो गाउँघरतिर यस्तो चेस खेलाडी जस्तै मलाई यो नेपाली काङ्ग्रेस प्रतिपक्ष अनि अरू चाल्ने बेला अनि अरू खेल्ने बेला यो चाल भन्ने अहिले यस्तै भइरहेको छ है। त्यसो भए यहाँ समस्या यसको मतलब समस्या रहेछ भन्ने त होइन, फेरि यहाँ यो नीति तथा कार्यक्रममा अब कर्णालीलाई ध्यान दिन अफुक भइरहेको छ। फेरि यो फेरि के हो त भने हिजोदेखिको एउटा संस्कार छ, फेरि कस्तो संस्कार छ भने कर्णालीले हेर्ने दृष्टिकोणमै गलत बुझाइ छ। आजसम्मका सरकारहरू हिजो जति लामो समयसम्म कङ्ग्रेस बस्यो, त्यसपछि अब हामी पनि बस्यौँ होला अथवा अरू कुनै बस्यो होला, तर सरकारमा रहने मान्छेहरूको बुझाइ नै गलत छ। उनीहरूले कस्तो बुझाएको छ भने सरकार चला जस्तो खुब देश चला जस्तो भान गरिरहेका छन्। हिजोदेखि हाम्रो एउटा जुम्लाको मान्छे काला पहाड गएछ छोरा लिन जाँदा काला पहाडमा त घुम्तीहरू छन्, अब घुम्तीहरूमा मोडिने बेलामा गाडी खस्न थाले जस्तो गरेर गाडी एकदम समात्दो रहेछ यसरी है, अनि बेला बेला यसरी समात्दो रहेछ। अब जब गाडी पिउमा पुग्यो अनि त्यसले यसरी पसिना पुछेर फालेछ, आज गाडी नथामेको भए गाडी पल्टिसकेको थियो भन्थ्यो अरे। ए बा उसलाई के भान भएछ भने मैले गाडी नथामेँ भए गाडी पल्टिसकेको थियो। आजसम्मका सरकारहरू हिजोका नेपाली काङ्ग्रेसका सरकारहरू अब हामीले चलाएका सरकारहरू भनौँ, अब मैले नथामेँ भए बर्बादै भइसकेको थियो भने जस्तो कर्णाली अहिले पनि फेरि केही अपुख्ता भइरहेको छ। यहाँ म यहाँ यो भन्न खोजिरहेको छु, यो नीति तथा कार्यक्रम आउँदै गर्दा तपाईँलाई समाचार सुन्नुभयो होला, चामल बेचियो बाटोमा, नुन बेचिन्छ, औषधि बेचिन्छ कर्णालीमा पुग्ने। यो नीति तथा कार्यक्रम आउँदै गर्दा तपाईँहरूले हामीले के देखेको छौँ भने सिमेन्ट यहाँ 600 रुपियाँ पर्छ, कर्णालीमा पुग्ने बेला 3000 पुग्छ है। फलाम 80 रुपियाँ किलो पाउँछ, हाम्रो जाने बेला 280 रुपियाँ किलो पुग्छ। यो नीति तथा कार्यक्रम आउँदै गर्दा हामी सिटामोल खोजिरहेका हुन्छौँ है। तपाईँहरू जनसङ्ख्याको आधारमा बजेट चाहियो भनिराख्नु भएको छ, हामीलाई सिटामोल मार्ने अयव चाहियो भन्छौँ तपाईँहरू। यहाँ डक्टर यहाँ पढाउने ठाउँ छैन, अब धेरै भइसक्यो यहाँ डक्टर, हामी सक्दैनौँ पठाऊ भन्नुहुन्छ तपाईँहरू। यहाँ डक्टर पढाउने कलेज हटाउनु लागिराख्नु भएको छ। हामी राजधानीको एउटा केही भयो भने सुँगाइदिनुहोस् भन्छौँ, तपाईँहरू यहाँ हामी राजधानी चाहिएन भन्नुहुन्छ, कहीँ हेटौँटा लैजाऊ कहीँ कता लैजाऊ भन्नुहुन्छ। हामीलाई राजधानीको एउटा सानो केही वस्तु सुँगाइदिनुहोस् त भन्छौँ हामी। अब हाम्रो समस्या यो छ है, हामी खरदार मुखिया खोजिरहेका छौँ, तपाईँहरू रोजी मन्त्रालय खोजिराख्नु भएको छ सचिवहरू यहाँ। अब यो समस्या कसरी हल गर्ने? हामी कर्णालीका मान्छेहरू खच्चडलाई माला लगाउँदै ट्र्याक्टरलाई माला लगाउँदै ठिकै छ, स्वागत गर्दै ठिकै छ। तपाईँहरू पानी जहाजको कुरा गर्दै हुनुहुन्छ नीति तथा कार्यक्रममा, रेलको कुरा गर्दै हुनुहुन्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर अरू अन्तर्राष्ट्रिय विमानस्थल खोजी गर्दै हुनुहुन्छ। अब कति फरक छ? अब नीति तथा कार्यक्रममा मैले अब यी कुराहरू अपुग्छन् यी अपुग्छन् यी अपुग्तालाई कसरी तपाईँ हामीले पुरा गर्ने? यो आओस्, हामी गत सालमा हामीलाई रोयो भनेर मिडियामा आयो, अहिले ताजै छ, सायद अहिले पनि रुनुपर्ने भइरहेको छ। के छ तपाईँ हामीसँग दाजी दा के छ अवस्था? कर्णाली तपाईँसँग दाजिने बेला के भइरहेछ? कर्णालीका जनता हाम्रो तपाईँ हामी 12-15 लाखका आम्दानीका कुरा गरिरहेको छौँ हरेक वर्षमा, एक वर्षको आम्दानी एक प्रति व्यक्ति। हाम्रा महिलाहरू तेलमा चोखो लगाउने भन्छन्, तेल कपालमा तेल लगाउनलाई अहिले पनि डुठोमा हालले तेल पेलिरहेका छन्। अनि हामी 12-15 लाखका हाम्रो जिडिपीका कुरा आम्दानीको कुरा गर्ने? यसो नगर्नुहोस् भने होइन, तर पनि कति फरक छ, कति आकाश पातालको फरक छ?
हाम्रा मन्त्रीहरू अहिले पनि नजिकका मान्छेहरूले बजेट दिँदैछन्, पैसा दिँदैछन्। हामी त कहाँ हेर्दै बस्छ, हामी कहाँ, हाम्रो अहिले पनि हामीलाई थाहा छैन न, त्यो सचिव छ त्यहाँ मान्छे बजेट बाँडिँदैछ भने न कसैले हामीलाई चुहाउँछ। हामीले 100 दिन गएर मन्त्रालयमा योजना पारिदियो भन्दा पनि पर्दैन, तर त्यहाँको टाइपिस्टले आफ्ना जिल्लामा कति योजना पारिएको छ, एउटा मन्त्रीले आफ्ना गाउँमा कति पुल पारिएका छन्, कति योजना पारिएका छन्। हामी कर्णालीका मान्छेले हाम्रो जुम्लाले के पारिएको छ, यो नीति तथा कार्यक्रममा आउनु पर्यो। म योभन्दा अगाडि अलि अल्पमतमै छु कि भन्ने लागिरहेको थियो, अब मेरो जोस मर्म धेरै साथीहरूले बुझ्नुभएको रहेछ भन्ने कुरा भइसकेपछि मै धेरै राख्ने पक्षमा त छैन। अब म यो मन्त्रालय अन्तर्गतको बजेट डिभिजनमा म के राखौँ भने, यसलाई पहिला यसको समर्थन गरेर पछि विरोध गरिराख्नुभन्दा म के सुरुवात गरौँ भने, यो बजेट विनियोजन मलाई कस्तो लागिरहेको छ भने, यो 46 सालको संविधान जस्तो लागिरहेछ। उपयुक्त के अरे असाध्य उत्तम संविधान भनेर 46 सालमा जुन संविधान ल्याइयो त्यसपछि त्यसका खोक्रा पाटाहरू देखिँदै गए, त्यसरी देखिँदैछ। यसको चिन्ता करिब करिब हामीले देखिसकेका थियौँ। यसो उहाँहरूको हेर्दा मतलब यो सांसदहरूलाई हेर्ने दृष्टिकोणबाटै धेरै कुरा प्रष्ट भइहाल्छ। हामी कम्तीमा मन्त्रीहरूले हामीलाई गर्ने विश्वास मुख्य कुरा हो। हामीलाई धेरै बजेट चाहिएको छैन, हामीलाई थाहा छ देशको अवस्था गाह्रो छ, हामीले श्वेत पत्र पनि हेरेका थियौँ। त्यसो भएको हुनाले हामीलाई अलि विश्वास भइदिएपछि अलिकति हामीलाई केही कुरा सुनिदिएपछि हामीलाई भइहाल्छ लागेको थियो, तर त्यसो भएन। अब यसैले हामीले प्रश्न देखिन्थ्यो कि अब यो बजेट हाम्रो मतलब हामी जो जनतालाई सपना बाँडेका थियौँ त्यो सपना अनुसार आउँछ भन्ने त्यति बेलै लागेको थिएन, त्यति बेलै मैले राखिसकेका थिएँ। मुख्य कुरा के हो भने विश्वास हो। हामीलाई सबैलाई योजना दिन सकिँदैन, धेरै योजना कहाँबाट ल्याउने, पैसा पनि त चाहियो। मुख्य कुरा विश्वास हो। म यहीँ अर्थमन्त्रीजी हुनुहुन्छ, उहाँ गभर्नर हुनुहुन्थ्यो, बैङ्कमा एडभर्टाइज हुन्छ, बैङ्कमा एडभर्टाइज के हुन्छ भने म बैङ्कमा पैसा राख्न आया होइन, म विश्वास जम्मा गर्न आयो भन्छ बैङ्कले, त्यो एडभर्टाइज गर्छ। खाता खोल्नलाई पैसा होइन मन चाहिन्छ, मन भन्छ, त्यो उहाँको बैङ्कले सिकायो हामीलाई। मन चाहिन्छ, विश्वास चाहिन्छ, मन्त्रीहरूको हामीमाथि न विश्वास छ न मन छ। अलिकति पनि सोधेर के हो त त्यहाँको प्राथमिकता सोध्ने उहाँलाई आउँदैन। अहिलेसम्म दुईवटा अति देखिरहेको छ, एउटा मन्त्री हाबी भयो भने अब देखिहाल्नु भयो कर्णालीमय बजेट भन्नुभयो, त्यो हाम्रो मन्त्रीज्यूको घर आँगनमय बजेट आइसक्यो देख्नुभयो, त्यो मन्त्री हाबी भयो त्यसरी आउँछ। एउटा कर्मचारी हाबी जो हिजोदेखि कमिसन खाएर बसिया छन् है, हिजोदेखि कमिसन खाएर अड्डा बनाउँछन्, कमिसन खाएर अफिस खडा गर्छन् र कमिसन खाएर योजना दिन्छन्, र त्यो त्यही कुरा त्यहाँ अहिले अर्को दुईवटा अति छ यहाँ मन्त्रालयमा। एउटा मन्त्री हाबी भयो भने यो घर आँगनमय बजेट आउँछ, जस्तो हाम्रो पर्यटन मन्त्रीको जस्तो। अर्को बजेट मैले देखिराखेको छु, त्यो कर्मचारी हाबी भएको बजेट आउँदैछ, थाहा छैन हामीलाई कुन, हामीलाई अहिले पनि सोध्नुहोस् कुन योजना कसरी अगाडि बढिरहेछ, हामी प्रश्न भन्न सक्छौँ, यहीँबाट भन्न सक्छौँ, तर हामीलाई सोधिँदैन। उहाँहरूको अलग च्यानल छ, मन्त्रीज्यूको अलग च्यानल छ, अलग च्यानलबाट सोध्नुहुन्छ, अलग च्यानलबाट उहाँ कुरा गर्नुहुन्छ, र उहाँहरूको केही नभए कर्मचारी च्यानल छ, हामीलाई सोधिँदैन। जिल्लामा प्राथमिकता पर्नुपर्ने योजनाहरू के हुन् भनेर हामीलाई सोधिँदैन। त्यसो भएको हुनाले यो हिजो यो देश त हिजो राजा महाराजाले भन्थे पशुपति नालले बचाउन् भन्थे, साँच्चै यो पशुपति नालले बचाउने लाग जस्तो भइसकेको छ। यहाँ जनताहरूमा त्यो अब जो सपना थियो त्यो छैन, हामीमा छैन सपना, जो अहिले पनि हामी कि तलब खाएर बाँचिया होला अथवा काठमाडौँमा छौँ माननीय भएर बसिया छौँ, हामीलाई त्यो सपना छैन। जनताले के सपना देखा होला, जनताको मैले सपना छैन, हामी जनतालाई दिने सपना हामीले नै न हो, जनतालाई आशा भरोसा दिने हामीले नै न हो, हामीलाई विश्वास छैन मन्त्रीहरूको। सुनिहाल्नुभयो
तल रुपैदियाबाट नाक्चेलाङ्नासम्मको रोडमा 10 करोड छुट्याइयो। अब 10 करोड 15 करोड त त्यो गुम्बडीबाट नाक्चेलाङ्न वर्षै पछि जान्थ्यो, तर अहिले 10 करोड छुट्याइयो। अब हामी के भनेर उहाँलाई भन्ने? अब जुम्लामा हाम्रो पर्यटकीय हिसाबले तपाईँ देखे एउटा यो धाराको एउटा ढोका नै हो त्यो, त्यो उता के अरे पैदलबाट जाने हो भने भोलि गाडीबाट जानु मानसरोवरको त्यो पनि ढोका जस्तै हो। तर त्यहाँ एउटा मात्रै बजेट आएको छ, एउटा मात्रै। तपाईँले भन्नुभयो कर्णालीमय भन्नुभयो, त्यहाँ जुम्लामा एउटा मात्र बजेट छ, त्यहाँको नजिकैको जिल्लामा जहाँ मन्त्रीको जिल्ला हो त्यो मन्त्रीको जिल्लामा 44 बजेट छ, 44 योजनाहरू छन्। अब हामीले के भन्ने? अब यो त यो सरासर अन्याय होइन। अब मान्छे किन मन्त्री उनलाई यति धेरै हाम फाल्दा रहेछन् भनेको थिएँ, यही त रहेछ, मन्त्री उनलाई हाम फाल्दै खाने यही नै रहेछ है। अब हामी मन्त्री नभएका जिल्लाहरू, मन्त्री नभएका हामी सांसदहरू त अब हामी के भन्ने जिल्लामा जाने? त्यसो भएको हुनाले यी जो विषयगत हामीले यो मुख्य कुरा त के हो भने यो बजेटमै अस्तिदेखि हामीले आशंका जनाइसकेका थियौँ। खालि अब मलाई के लाग्थ्यो भने अब दुईवटा पार्टी एक ठाउँ भइसकेपछि अब यो खालि हिजोको माओवादीले अलिकति विरोध गर्यो भनेर अलिक बढी आउँछ कि भन्ने हामीले लागिरहेको थियो। टेलिभिजन।